इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तर को नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईं पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। एसपीपीमा आफूलाई गैर जिम्मेवारी ढंगले जोडेको भन्दै प्रचण्डप्रति ओलीको आक्रोश। प्रधानमन्त्री देउबा देशलाई बर्बाद पारेर गठबन्धन मात्रै जोगाउन लागि परेको आरोप। विवाद उत्कर्षमा पुगेपछि जनता समाजवादी पार्टीले 3 मन्त्री फेर्यो। निर्णय नमान्ने बाबुराम भट्टराई समूहको चेतावनी। पूर्व प्रधान न्यायाधीश कार्की लगायत नागरिक अगुवाद्वारा अर्थमन्त्री शर्माको राजीनामा माग। निजगढ विमानस्थल बनाउँदा सर्वोच्चको आदेश ख्याल गर्न ध्यानाकर्षण। माओवादी बैठकमा नेताहरूको आचरणप्रति प्रश्न। घर बनाउन नसक्नेले समाज बनाउन नसक्ने टिप्पणी। अमेरिकाप्रति पार्टीको दृष्टिकोण प्रश्न पार्न माग। श्रीलङ्कामा इन्धन अभाव चरम उत्कर्षमा। तेलको मौजदात 1 दिनका लागि मात्रै। आजैदेखि विद्यालयहरू बन्द। र राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान रेणुका घाइते। आजै शल्यक्रिया। भदौमा हुने भनिएको महिला साफ च्याम्पियनसिप गुमाउने सम्भावना। इमेज न्यूज अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूमाथि भ्रम छरेको भन्दै त्यसमा आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर 1.5 घण्टा बोल्दै अध्यक्ष ओलीले आफ्नो नेतृत्वमाथि लगाएको आक्षेप जनतालाई गुमराहमा राख्ने गरी आएको भन्दै आक्रोश पोख्नुभयो। उहाँले एमसीसी तत्कालीन प्रधानमन्त्री सुशील कोइराला रक्षा मन्त्री समेत भएका बेलामा रक्षा मन्त्रालयको निर्णयअनुसार नेपाली सेनाले अमेरिकी दूतावासलाई पत्राचार गरेको र आफू प्रधानमन्त्री भएपछि त्यसबारे थाहै नदिएको भन्दै पटक पटक असन्तोषी दोहोर्याउनुभयो। सेनाले एम्बेसीसँग पत्राचार गर्ने यी कूटनीतिक मर्यादा प्रचलन केही अनुसार पनि भएन र त्यति बेला प्रधानमन्त्री रक्षा मन्त्रीलाई कुनै कुरा अवगत पनि गराइएन। अध्यक्ष ओलीले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनाधिकृत व्यक्ति प्रवेश गराएको विषयमा तत्काल संसदीय छानबिन समिति गठन गरेर तथ्य बाहिर ल्याउन प्रधानमन्त्री शेरबहादुर देउबासँग माग गर्नुभयो। अध्यक्ष ओलीले यस्तो गम्भीर विषयमा पनि प्रधानमन्त्री शेरबहादुर देउबा अर्थमन्त्री शर्मालाई केही गर्न नसक्ने अवस्थामा पुग्नु भएको हो भनी प्रश्न गर्नुभयो। प्रधानमन्त्री देउबा देशलाई बर्बाद पारेर गठबन्धन मात्रै जोगाउन लागि परेको उहाँको आरोप थियो। ओलीले बिचौलियालाई राखेर बजेट बनाउने प्रकरण विश्वमा कहीँ नभएको जिकिर गर्दै यस्तो विषयमा समेत सरकार गम्भीर नभएकोमा आश्चर्य प्रकट गर्नुभयो। यी सबै चिज अत्यन्तै बदनियतका साथ भए, दुर्नियतका साथ भए। यो देशकै निम्ति हानिकारक छ, दुर्भाग्य।
ओलीले बजेट निर्माण गर्दा ताकाको अघिल्लो दिनको भिडियो सार्वजनिक गरेर आफ्नो स्वच्छता प्रमाणित गर्नुपर्नेमा अर्थमन्त्री शर्माले आफ्नो पार्टीलाई धम्कीको भाषा बोलेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। ओलीले संघीय संसद निरीह किसिमले अगाडि बढिरहेको भन्दै सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सुझाव दिनुभयो। नवनियुक्त 3 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सत्तारूढ दलको घटक जनता समाजवादी पार्टी जसपाको तर्फबाट सोमबार आज नियुक्त भएका 3 जना मन्त्रीहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। राष्ट्रपति कार्यालय शीतल निवासमा नवनियुक्त मन्त्रीहरू मृगेन्द्र कुमार सिंह, मोहम्मद इस्तियाक राई, प्रदीप यादवलाई शपथ ग्रहण गराइएको छ। नवनियुक्त मन्त्रीहरू कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, वन तथा वातावरण मन्त्री प्रदीप यादव रहनु भएको छ। शपथ ग्रहणपछि आज नै सिंहदरबारमा आफ्ना मन्त्रालयमा गएर नवनियुक्त मन्त्रीहरूले पदभार सम्हाल्नु भएको छ। जसपाले आज उनीहरूलाई मन्त्रीमा सिफारिस गरेको थियो। सोही अनुसार प्रधानमन्त्री शेरबहादुर देउवालाई उनीहरूलाई मन्त्री नियुक्त उहाँले गर्नुभएको हो। जसपाले कृषि मन्त्री महेन्द्र राय यादव, भौतिक पूर्वाधार मन्त्री रेणुकुमारी यादव र वन मन्त्री रामसहाय प्रसाद यादवलाई फिर्ता बोलाएर नयाँ मन्त्री पठाएको हो। जसपाबाट यसअघि मन्त्री रहनुभएका राजेन्द्र श्रेष्ठलाई भने फिर्ता बोलाइएको छैन। जसपामा अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच विवाद उत्कर्षमा पुगेका बेला मन्त्री हेरफेर भएको छ। मन्त्री हेरफेरको निर्णय नमान्ने डाक्टर भट्टराई पक्षले चेतावनी दिएको छ। मन्त्री हेरफेरको निर्णयसँगै जसपाभित्रको विवाद थप चर्कने देखिएको छ। नागरिक अगुवाहरूले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व उपकुलपति केदार भक्त माथिमा डाक्टर गोविन्द केसीले आज संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै अनधिकृत व्यक्तिको बजेट निर्माणमा संलग्नता नभएको प्रमाणित गर्न या पदबाट तत्काल राजीनामा दिन माग गरेका हुन्। प्रेस विज्ञप्तिमा अर्थमन्त्री शर्मा विरुद्ध बजेट निर्माणका क्रममा अनधिकृत व्यक्ति संलग्न भएको र उनीहरूकै इसारामा करको दायरा हेरफेर गरिएको र सो विषयमा छानबिन समिति गठन गर्नुपर्ने संसदीय समितिको निर्देशन सत्तारूढ गठबन्धनका दलहरूले लत्याएको आरोप लगाइएको छ। साथै शर्माले चित्तबुझ्दो जवाब समेत नदिएको र उक्त समयको सीसीटीभी फुटेज समेत हटाइएको भन्दै नैतिकता गुमाएको व्यक्ति पदमा बसिरहँदा सरकारको छवि थप धुमिल हुने उल्लेख गरिएको छ। यस्तै नागरिक अगुवाहरूले सीसीटीभी जडान तथा सञ्चालन कार्यविधि 2072 उल्लङ्घन गर्ने कार्यमा संलग्न व्यक्ति वा निकाय वा दुवैलाई तत्काल कानुन बमोजिम कारबाही गर्न पनि माग गरेका छन्। यस्तै उहाँहरूले बाराको निजगढ भ्रमणमा सत्ता गठबन्धनका नेताहरूले निजगढमा नै विमानस्थल बनाउने प्रतिबद्धता गरेको तर सर्वोच्च अदालतले कायम गरेका बन्देज र दिएको आदेश पालना गर्ने कुरा खुलेर नभनेकोमा समेत गम्भीर आपत्ति जनाएका छन्। यस्तै उक्त अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी कुनै पनि काम गर्दा अदालतको आदेश प्रतिकूल वा मानहानि हुने गरी नगर्न पनि ध्यानाकर्षण गराइएको छ। नेकपा माओवादी केन्द्रका नेताहरूले आफ्ना दलहरूका नेताहरूको आचरणले राजनीतिक विद्रोहीपनको बढाएको टिप्पणी गरेका छन्। माओवादी केन्द्रको केन्द्रीय समिति बैठकको दोस्रो दिन आफ्नो धारणा राख्ने क्रममा सांसद तथा युवा नेता सुदन किरातीले लोकतन्त्र मान्छेको जीवन पद्धति हुन नसक्दा धेरै समस्या भइरहेको बताउनु भएको हो। नेताहरूको आचरणले लोकतन्त्र मानिसको जीवन पद्धति हुन सकेन नसकेको भन्दै किरातीले चिनिया उखानको उदाहरण दिँदै आफ्नो घर बनाउन नसक्नेले समाज बनाउन सक्दैन भन्ने तथ्य पार्टी संरचनामा लागू भएको टिप्पणी गर्नुभयो। उहाँले माओवादी नेतृत्व अरूभन्दा भिन्न नदेखिएको भन्दै स्वास्थ्य शिक्षामा सुधारेर वडा तहको जनप्रतिनिधिदेखि केन्द्रीय सदस्यका छोराछोरीलाई सरकारी स्कुलमा पढाउने व्यवस्था मिलाउन सुझाव दिनुभयो। अध्यक्ष प्रचण्डलाई भेटेर मात्रै पार्टी नबन्ने बताउँदै उहाँले आफैले नेतालाई कतिपटक गाउँ जानुभयो भनेर सोध्नुपर्ने बताउनुभयो। बैठकमा पछिल्लो समय एमसीसीमा पार्टीले व्यक्त गरेको धारणा
गठबन्धन सरकारको क्रियाकलाप अमेरिकालाई हेर्ने दृष्टिकोणबारे अध्यक्ष प्रचण्डको प्रष्टीकरण माग भएको छ। केन्द्रीय सदस्य तथा प्रवास समन्वय समितिका सह इन्चार्ज लक्ष्मण पन्तले माओवादी पनि अमेरिकी लबीमा पुगेको भन्दै प्रश्न गर्नुभयो। केन्द्रीय सदस्यहरूले अर्थमन्त्री जनार्दन शर्मालाई जोडेर बजेटबारे प्रश्न उठेको भन्दै यसबारे पार्टीलाई वास्तविकता जानकारी गराउनुपर्ने बताए। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले प्रदेश प्रहरीलाई अनुसन्धान र सुरक्षाको कामको जिम्मा दिने बित्तिकै सुरक्षा संवेदनशीलतामा दखल हुन्छ भन्नु गलत भएको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले काठमाडौँ उपत्यकाका 3 जिल्लामा प्रदेश प्रहरी नराख्ने गरी ल्याइएको संशोधन विधेयकमा सहमति जनाउने आधार नरहेको बताउनुभयो। उहाँले केन्द्रीय सरकारले प्रदेश सरकारलाई संघीयताको आधारमा अधिकार दिन वञ्चित गर्दै जाने हो भने प्रदेश प्रहरी र संघीयताकै अर्थ नरहेको जिकिर समेत गर्नुभएको छ। सांसद शर्माले काठमाडौँ उपत्यकाबाट नै प्रदेश प्रहरी हटाउने गरेर संशोधित विधेयक आएको भन्दै यसमा व्यापक छलफल हुनुपर्ने बताउनुभयो। सांसद शर्माले काठमाडौँ उपत्यकाका 3 जिल्लाबाट नै प्रदेश प्रहरी हटाउने विषय संविधान प्रतिकूल हुने बताउनुभयो। संविधान राष्ट्रिय सभाका सदस्यहरूले आफूहरूले बोलेका विषयलाई सरकारले गम्भीरतापूर्वक नलिएको भन्दै चित्त दुखाएका छन्। उनीहरूले जनताका विषयमा उठाइएको विषय सरकार बेखबर जस्तै बन्ने गरेको टिप्पणी गरेका छन्। राष्ट्रिय सभा सदस्य उदय बहादुर बोहराले संघीयतालाई सफल बनाउन तिनै तहको सरकारमा सोही अनुरूपको चिन्तन हुनुपर्ने बताउनुभयो। राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद बोहराले संघीयतालाई सशक्त र बलियो बनाउनुपर्ने बताउनुभयो। संघीयतालाई हामी कति सशक्त र बलियो बनाउँदैछौँ। हामीले संघीयताको नाम जपे पनि आज हाम्रो जुन मनस्थिति हो, जुन हाम्रा स्वभाव र शैली हुन्, यिनी स्वभाव र शैली हाम्रा कतिको परिवर्तन भएका छन्। हाम्रो चिन्तन कतिको परिवर्तन भएको छ र हामीले संघीयतालाई बलियो बनाउनको लागि केन्द्रले प्रदेशलाई कतिको अधिकारहरू, ऐन कानुनहरू हामीले त्यहाँ निक्षेपण गरेका छौँ, परिवर्तन गरिदिएका छौँ। राष्ट्रिय सभा सदस्य शेखर कुमार सिंहले सरकारले एमबीबीएस को कोटा घटाएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले एमबीबीएस को कोटा नघटाउन सरकारसँग माग गर्नुभएको छ। नागरिकता ऐन ल्याउन सरकारले कन्जुसाइ गरेको भन्दै छिट्टै नागरिकता ऐन ल्याउन उहाँको माग थियो। किन बढाउने बेलामा हामी घटाउने काम किन गरिराखेका छौँ? के को लागि गरेका छु? सामान्य अध्यक्ष महोदय, मैले आज भन्नै पर्दा मैले अलिकति समय चाहिन्छ, त्यसकारणले मैले समय मागिहालेँ। यसमा सरकारको पनि ध्यान जाओस्, यो घटाउने काम चाहिँ सरकारले नगरिदियोस्। नागरिकता ऐन ल्याउनमा सरकारले किन कन्जुसाइ गरेको? नागरिकता ऐन ल्याइदियोस् नि। मलाई त लाग्दैन सायद कुनै पनि राजनीतिक पार्टीले यसको विरोध गर्ला, किन हामीले केही आमूल परिवर्तन गरेका छैन, भएकै कानुन राख्न खोजिरहेका छु। यसले पनि ध्यान दिनुपर्छ। राष्ट्रिय सभा सदस्य किमलाल देवकोटाले फेवाताल भूमाफिया र दलालहरूको चंगुलमा फँसेको बताउनुभयो। उहाँले फेवातालको निरन्तर दोहन भइरहँदा पनि यसको गरिमा धुमिल पार्न सरकारी संयन्त्रहरू नै सक्रिय रहेको उल्लेख गर्नुभयो। मैले फेवातालको कुरा मात्रै होइन, यो साङ्केतिक रूपमा भन्न खोजेको मुलुकभरि जताततै जग्गा प्लटिङ गराउनमा यो सहरी विकास मन्त्रालयको नि भूमिका छ। यसमा अलिकति मन्त्रीको ध्यान जाओस्। अब यो तालको पानीको स्रोत यस सिमसार क्षेत्रमा धमाधम प्लटिङ हुँदा नेपाल सरकार, गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिका किन मुख दर्शक छन्? यसको संरक्षणमा नेपाल सरकार लगायतका सरोकारवालाहरूले गम्भीर रूपमा ध्यान दिनुपर्छ कि पर्दैन? रगत पसिनाले कमाएको कसैको जग्गा ताल सिमानामा परेको प्रमाणित छ भने राज्यले क्षतिपूर्ति दिएर ताललाई जोगाउन पर्दैन?
उहाँले फेवाताल आसपासका सिमसार क्षेत्रमा जग्गा प्लटिङको काम भइरहेको भन्दै त्यसो गर्नुमा शहरी विकास मन्त्रालयको समेत भूमिका रहेको आरोप लगाउनुभयो। नेपाली कांग्रेसका सांसद अनिता देवकोटाले विकास बजेटलाई असार मसान्तमा आएर सक्ने परिपाटीको अन्त्य हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभा बैठकको विशेष समयमा सांसद देवकोटाले आर्थिक वर्षको अन्त्यमा धमाधम विकास बजेट खर्च गर्न थालिएको बताउनुभयो। उहाँले वर्ष दिनसम्म काम नगरेर बजेट फ्रिज हुने बहाना बनाएर असारमा खर्च गर्दा दिगो विकास नहुने भएकाले यस्तो परिपाटी अन्त्य हुनुपर्ने बताउनु भएको छ। उहाँले काम गर्ने अख्तियारी पाउनेले आर्थिक वर्षको सुरुमै काम गर्न पाउने व्यवस्था गर्न सके असारमा मात्रै खर्च गर्ने प्रवृत्ति निरुत्साहित हुने बताउनुभयो। सुरुवातदेखि नै काम गर्ने अख्तियारीहरू जसले अख्तियार प्राप्त गर्छ त्यसले काम गर्न पाउँछ। त्यसैले त्यो अख्तियारी प्राप्त गर्दा समयमै काम गर्ने र बजेटलाई विनियोजित बजेटलाई खर्च गर्ने भयो भने हामी हतारमा बजेटका नाममा फ्रिज हुने बहानामा खर्च सक्ने जुन प्रवृत्ति छ, जुन अलकत्रा खन्याइने जुन प्रवृत्ति छ, यो निरुत्साहित हुन्छ भन्ने मलाई लाग्छ। सांसद देवकोटाले समयमै मल उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। मल ल्याउने प्रक्रिया लामो भएकाले मल आउन नसकेको उल्लेख गर्दै उहाँले फास्ट ट्र्याकबाट रासायनिक मल ल्याउनु पर्नेमा जोड दिनु भएको छ। काठमाडौँ स्थित भारतीय दूतावासमा एक सुरक्षाकर्मीको गोली लागेर मृत्यु भएको छ। दूतावासका अनुसार भारतको उत्तराखण्ड घर भएका दीपक सिंहले बिहान 9 बजे अघि नै आफूलाई गोली प्रहार गरेका थिए। ती सुरक्षाकर्मीले आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यो विषयमा भारतीय सुरक्षाकर्मीले नै अनुसन्धान गरिरहेको बताइएको छ। 32 वर्षीय ती सुरक्षाकर्मीको शव पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्ज लगिएको छ। नेपाल प्रहरीले पनि भारतीय दूतावासले आफूलाई एक सुरक्षाकर्मीले आत्महत्या गरेको पुष्टि गरेको छ। इमेज न्यूजमा अब पालो ब्रेकको, त्यसअघि बाँकी हेडलाइन्स। विश्वविद्यालयमा बारम्बार हुने गरेको तालाबन्दीप्रति सांसदहरूको चासो। चिकित्सा शिक्षामा तोकिए भन्दा बढी शुल्क लिए कारबाही गरिने शिक्षा मन्त्रीको प्रतिबद्धता। साउनको पहिलो सातासम्म मौद्रिक नीति सार्वजनिक गर्ने राष्ट्र ब्याङ्कको तयारी। सुदृढ अर्थतन्त्र सहितको मौद्रिक नीति ल्याउने गभर्नर अधिकारीको प्रतिबद्धता। र चालू आर्थिक वर्षको 11 महिनामा विश्वका 166 मुलुकसँग नेपालको आर्थिक कारोबारमा नामै नसुनिएका अफ्रिकी मुलुकबाट अरबौंको आयात। इमेज न्यूजमा पुनः स्वागत छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालयहरूमा तालाबन्दी लगाउने काम हुन नदिन सरकार सचेत रहेको बताउनु भएको छ। मन्त्री पौडेलले विश्वविद्यालयहरूमा तालाबन्दी लगाउने काम सदाका लागि अन्त्य गर्न सरकारले समयमा परीक्षा लिने, परिणाम निकाल्ने र विद्यार्थीहरूले पठन पाठन सम्बन्धी उठाएका अन्य माग सम्बोधन गर्न गम्भीर छलफल र संवाद भइरहेको बताउनुभयो। आज प्रतिनिधि सभा बैठकमा उहाँले विश्वविद्यालयहरूमा तालाबन्दी लगाउन नहुने विषयमा सांसदहरूले राखेको धारणा जायज रहेको प्रतिक्रिया व्यक्त गर्नुभयो। मन्त्री पौडेलले सांसदहरूले तालाबन्दीको विरोध गरेपछि त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयहरूमा लगाइएको तालाबन्दी खुलेको स्मरण गराउनुभयो। चिकित्सा शिक्षामा तोकिए भन्दा बढी शुल्क लिए कारबाही गरिने पौडेलले प्रतिबद्धता जनाउनुभयो। केही समस्या आयो भने वार्ता, सहमति, संवादको प्रक्रियाद्वारा हल गर्ने, चापी लगाउने, तालाबन्दी गर्ने, डिस्टर्ब गर्ने, प्रशासनिक काम गर्न नदिने, परीक्षा प्रणालीलाई डिस्टर्ब गर्ने कुरा राम्रो हुँदैन। त्यसकारणले हामी अहिले रहेका यी कतिपय विश्वविद्यालयहरू बन्ने प्रक्रियामा छन् र चालु रहेका विश्वविद्यालयहरूलाई उहाँहरूको चाहिँ इक्जाम प्रणाली, परीक्षा निकाल्ने समयावधि र त्यसलाई नियमन र नियमित गर्नको निम्ति हामी गम्भीर रूपमा उहाँहरूसित छलफल, संवाद, कुराकानीमा छौँ। मन्त्री पौडेलले विश्वविद्यालयको पठन पाठनमा अवरोध हुने खालका कुनै पनि गतिविधि राम्रो नभएको पटक पटक दोहोर्याउनुभयो। नेपालमा पहिलो पटक जंगली च्याउ पर्यटन टोलीको अवलोकन भ्रमण सम्पन्न भएको छ। जंगली च्याउ पर्यटनलाई बढावा दिएर पर्यटकीय हिसाबले बेमौसमी सिजनलाई समेत नयाँ अवसरको रूपमा विकास गर्न सकिने सम्भावना देखिएको छ। यो रिपोर्ट।
नेपालको पर्यटन क्षेत्रको इतिहासमा पहिलो पटक जंगली च्याउ पर्यटन सुरुवात भएको छ। गत असार 5 गतेदेखि 18 गतेसम्म अमेरिकी, मेक्सिकन लगायतका पर्यटक र नेपाली च्याउ विज्ञको टोलीले सगरमाथा आधार शिविरसम्मको यात्रा गरी च्याउको पारिस्थितिक प्रणाली अवलोकन गरेको थियो। करिब 14 जनाको टोलीले सल्लेरी हुँदै सगरमाथा आधार शिविरसम्मको पदयात्रा गरेको थियो। मनसुन सिजनमा च्याउ प्रशस्त उम्रने भएकोले यो अफ सिजनलाई समेत च्याउ पर्यटनले पर्यटक भित्र्याउन सघाउने देखिन्छ। टोलीले भ्रमणका क्रममा करिब 160 भन्दा बढी प्रजातिका जंगली च्याउको प्रत्यक्ष अवलोकन गरेको थियो। यसैले सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा रहेको च्याउको संसार पर्यटकीय हिसाबले प्रवर्धन गर्न प्रचुर सम्भावनायुक्त रहेको प्रष्ट हुन्छ। च्याउ पर्यटनको सफल भ्रमण गरेर काठमाडौँ फर्केका अमेरिकी पर्यटक एवं साउदर्न इडाहो माइकोलोजी एसोसिएसनका प्रबन्ध निर्देशक मिक्की माइरे सगरमाथाको काखसम्मको च्याउको अवलोकन अभूतपूर्व भएको बताउनुहुन्छ। Our experience I think was just wonderful. We did this tour with 3 of the world's leading mycologists whose expertise is just unfathomable. Identified 160 or so different varieties of mushrooms, some of which might never have been described in the literature, might not be known to science, and to be part of something to discover new species and to explore this beautifully biodiverse habitat it was a great experience. एसोसिएसनका सदस्य ग्लोरिया माइरे खुम्बु क्षेत्रमा जंगली च्याउ संसार डुल्नु अविस्मरणीय भएको बताउँछिन्। Everybody was so enthusiastic in finding mushrooms, so with as many people as we had, we were able to find a huge variety of mushrooms. And to me, I've always been passionate of mushrooms ever since I got sick at one point with West Nile and started taking turkey tail tea for that, and after that I became passionate about mushrooms. पर्यटकले च्याउको पारिस्थितिक प्रणालीमा खलल नपुर्याई विशुद्ध पर्यटकीय हिसाबले जंगली च्याउको अवलोकन भ्रमण गर्न पाउनु एउटा नयाँ अनुभव हो। निर्देशक मिकी नेपालमा यो पर्यटनको प्रचुर सम्भावना रहेको देख्नुहुन्छ। My hope is that yes, it will develop into an industry of its own and will help bring people to Nepal during the off season, when the rainy season is, when the mushrooms are that's when they're really out there. So I hope so. I love the Nepali people and I think it would be a wonderful experience for other people too. सदस्य ग्लोरिया पनि यो पर्यटनलाई प्रवर्धन गर्न सुझाव दिनुहुन्छ। यो पर्यटनले पनि नेपालमा विश्वका पर्यटकहरूलाई आकर्षित गर्न सक्ने उहाँको विश्वास छ। Well, the important thing here was too that we were able to find so many mushrooms just because of the season. I think the monsoon season is when all the mushrooms start coming out. So learning to travel during this time is important, and I guess advertising and letting people know that it's also a good time to travel because all the places, all the tea houses are not full, and that's also very nice to be able to contribute the tourism, bringing everybody. मनसुन सिजनमा विशुद्ध पर्यटकीय हिसाबले जंगली च्याउ पर्यटनको सम्भाव्यता अध्ययन गरेर यसलाई प्रवर्धन र विकास गर्न सके स्थानीय पर्यटनलाई टेवा पुग्ने निश्चित छ। यसका लागि पर्यटन क्षेत्रमा संलग्न व्यवसायी र सरकारले ठोस योजना बनाउन आवश्यक छ। इमेज समाचारका लागि सहकर्मी भरत केसीका साथ नरेन्द्र मानन्धर, काठमाडौँ। बेमौसमी वर्षाका कारण यो वर्ष लुम्बिनी प्रदेशमा धान उत्पादन घटेको छ। राष्ट्र बैंक कृषि क्षेत्र अन्तर्गतको विवरण अनुसार साउनदेखि पुससम्मको अवधिमा 7.8% धान उत्पादन घटेको हो। प्रमुख बाली धानको उत्पादन ठूलो परिमाणमा घटेका कारण अन्न बाली उत्पादनमा ह्रास आएको देखिएको छ। कार्तिक महिनामा भएको बेमौसमी वर्षाले नवलपरासी, रूपन्देही लगायतका जिल्लामा धान खेती डुबानमा परेका कारण उत्पादनमा गिरावट आएको हो। यस्तै प्रदेशमा समग्र गहुँ बालीले ढाकेको भू क्षेत्र वृद्धि भएको प्रतिवेदनमा उल्लेख छ।
कर्णाली प्रदेशमा चालू आर्थिक वर्षको 11 महिनामा विभिन्न विपदका घटनामा परि 305 जनाले ज्यान गुमाएका छन्, जसमध्ये सबैभन्दा बढी सुर्खेतमा 68 जनाले ज्यान गुमाएका छन्। त्यसपछि सल्यानमा 62, मुगुमा 39, दैलेखमा 22, जाजरकोटमा 30 र कालीकोटमा 23 जनाले ज्यान गुमाएको तथ्याङ्क छ। प्रदेश सरकारको कानुन मन्त्रालयले प्रस्तुत गरेको तथ्याङ्क अनुसार 11 महिनामा आगलागीबाट 15 जनाले ज्यान गुमाएका छन् भने बाढी र पहिरोमा परि 50 जनाको मृत्यु भएको छ। यस्तै चट्याङ लागेर 4 जनाको मृत्यु भएको छ। कर्णालीमा हिम पहिरोमा परि 4 जनाले ज्यान गुमाएका छन्। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। उत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रको दबावलाई निकास दिने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति आउने बताउनु भएको छ। मौद्रिक नीतिको सुझाव संकलनका लागि काठमाडौँमा आयोजित अन्तर्क्रियामा गभर्नर अधिकारीले पछिल्लो समय अर्थतन्त्रका प्राय सबै सूचक दबावमा रहेको बताउनुभयो। उहाँले अहिले अर्थतन्त्रमा परेको प्रभाव सम्बोधन गर्न विश्वका अर्थशास्त्रीहरूले ल्याएका सिद्धान्त नै यो वर्ष प्रयोग हुने आवश्यक अवस्था रहेको पनि बताउनु भएको छ। उहाँले राष्ट्र बैंकले मौद्रिक नीति असार अन्तिममा ल्याउने तयारी गरे पनि सम्भव नहुँदा साउनको पहिलो साता ल्याउने तयारी गरिएको बताउनुभयो। पोलिसीको तयारीमा छौँ, सकेसम्म महिनाको अन्त्यमै ल्याउँछौँ, नसके पहिलो हप्तासम्म ल्याउने कार्यक्रम हाम्रो रहन्छ जहिलेसुकै पनि। त्यसमा यहाँहरू सबैको सहयोग रहने नै छ। गभर्नर अधिकारीले अर्थतन्त्रमा बचत कमजोर हुँदै जाने र फजुल खर्च बढ्दै जाने अवस्था भइरहेको बताउनुभयो। उहाँले पछिल्लो समय व्यक्तिगत र समाजको खर्च गर्ने प्रवृत्तिमा सुधार नआएको बताउनु भएको छ। उहाँले मुलुकको अर्थतन्त्र आयातमुखी अर्थतन्त्र रहेकाले त्यसको असरले अर्थतन्त्रको बाह्य क्षेत्रमा निकै ठूलो दबाव बढेको जिकिर गर्नुभयो। पैसा बाहिर पठाउँदा ब्याङ्कहरूले राष्ट्र ब्याङ्कसँग डलर किन्नुपर्ने र त्यसका लागि ठूलो रकम राष्ट्र ब्याङ्कमा आउने गरेकाले पनि ब्याङ्किङ प्रणालीमा तरलताको समस्या भएको उहाँको भनाइ छ। अधिकारीले ब्याङ्कको ब्याज दर बढ्दै जाने संकेत भएकाले उद्योगी व्यवसायीहरूले सहनुपर्ने बताउनुभयो। उहाँले सरकार, राष्ट्र ब्याङ्क, निजी क्षेत्र सबै मिलेर अर्थतन्त्रलाई लयमा ल्याउनुपर्ने अहिलेको आवश्यकता भएको बताउनुभयो। ब्याङ्क वित्तीय संस्थामा लिक्विडिटी टाइट हुँदै गएको कारणले टाइट भइसकेपछि मार्केटको सिद्धान्त स्वत रूपमा माग र आपूर्तिको सिद्धान्त ब्याज दरहरू बढ्दै गए। भला बढ्दै गए पनि अहिलेसम्म बेस रेट प्री कोभिडको लेभलमा पुगेको छैन, कर्जाको एभरेज रेट पनि प्री कोभिडमा पुगेको छैन। तर इन्डिकेसन के छ त भन्दा योभन्दा माथि जाने अहिलेसम्मको ट्रेन्डले देखाइरहेछ। गभर्नर अधिकारीले उद्योगी व्यवसायीहरू अवैधानिक माध्यमबाट पैसा कमाउने कुरामा सतर्क रहनुपर्ने भन्दै उद्योग खोलेर अरूलाई रोजगारी र राज्यलाई कर तिरेको जति पनि पैसा ब्याङ्कमा जम्मा हुने बताउनुभयो। चालू आर्थिक वर्षको 11 महिनामा 17 खर्ब 63 अर्ब बढीको सामान वस्तु आयात गरेको नेपाली बजारले 166 मुलुकसँग आर्थिक कारोबार गरेको देखिएको छ। कारोबार भएका अधिकांश मुलुकसँग घाटाको व्यापार गरिरहेकोमा 15 खर्ब 77 अर्ब व्यापार घाटा छ। यो अवधिमा मुलुकले 1 खर्ब 85 अर्बको निर्यात गरेको छ। गत वर्षको सोही अवधिको तुलनामा 53% निर्यात व्यापार बढे पनि आयातको आकार बढी हुँदा निर्यातको प्रभावकारिता देखिन सकेको छैन। नेपालले गत वर्ष यो अवधिमा 1 खर्ब 21 अर्बको सामान निर्यात गरेको थियो। चालू वर्षको 11 महिनामा 166 मुलुकसँग गरेको कारोबारमा नेपालले धेरै मुलुकबाट आयात मात्र गर्दा केही मुलुकमा निर्यात गरेको छ। कारोबार भएका मध्ये छिमेकी मुलुक भारत र चीनबाट सबैभन्दा बढी रकमको सामान आयात भएको देखिएको छ। भारतबाट 11 खर्बको सामान आउँदा चीनबाट 2 खर्ब 44 अर्बको सामान भित्रिएको छ। यस्तै अर्जेन्टिनाबाट 3700 करोडको सामान आयात हुँदा अस्ट्रेलियाबाट 2300 करोड बढीको सामान आयात भएको छ। यस्तै नेपालले पारोटो रिको नामक मुलुकबाट 21 करोड बढीको सामान आयात गर्दा 7,24,000 को निर्यात गरेको छ। यो मुलुकसँग 20 लाख बढी घाटामा व्यापार भएको छ। यस्तै सेन्ट हेलेना नामक मुलुकसँग भने नाफाको व्यापार भएको छ। उसँगको कारोबारमा जम्मा
36,000 को सामान आयात हुँदा 2,98,000 को निर्यात भएको छ। कोकोसबाट नेपालले 11 महिनाको अवधिमा 15,78,000 को सामान आयात गरेको छ। यस्तै नेपालले इस्टोनियाबाट 66,66,000 को सामान आयात गर्दा 34,76,000 को निर्यात गरेको छ। इस्ट टिमोरसँग 13,48,000 को आयात गर्दा जम्मा 12,000 को निर्यात भएको छ। एल साल्भाडोरबाट नेपालले 9 लाख बढीको सामान आयात गर्दा निर्यात पनि शून्य छ। इथियोपियासँग 1,82,00,000 को सामान आयात हुँदा 5,47,000 को निर्यात भएको छ। गोवानसँग 6,49,00,000 को सामान आयात हुँदा निर्यात शून्य छ। यस्तै ग्वाडेलुप नामक मुलुकबाट 1,10,000 को सामान आयात हुँदा निर्यात शून्य छ। ओमानबाट 23,30,00,000 को सामान आयात हुँदा 1,25,000 को निर्यात भएको छ। पाराग्वेसँग 5,43,00,000 को सामान भित्रिँदा निर्यात शून्य छ। सिरिया लियोनसँग भने नाफाको व्यापार छ। यो मुलुकमा 45 लाख को सामान निर्यात हुँदा 35 लाख को आयात भएको छ। यस्तै डोमिनिक रिपब्लिकबाट 38 करोड को सामान आयात गर्दा निर्यात शून्य भएको विभागको तथ्याङ्कले देखाएको छ। एकातिर विदेशी मुद्राको संचितिमा आइरहेको कमी, अर्कोतर्फ दिन प्रतिदिन बढ्दो आयात सरकारले केही वस्तुको आयातमा कडाई गरे पनि प्रतिफल प्रभावकारी बन्न सकेको छैन। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि पालो ब्रेकको, त्यसअघि बाँकी हेडलाइन्स। भारतको हिमाचल प्रदेशको कुल्लूमा स्कुले बस दुर्घटना, 16 जनाको मृत्यु, मृतक मध्ये अधिकांश महिला र बालबालिका। र सर्बियन खेलाडी जोकोभिच विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा प्रवेश, अबको भिडन्त इटलीका सिनरसँग हुने। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान रेणुका नगरकोटी घाइते भएकी छिन्। आज इन्फा कम्प्लेक्समा प्रशिक्षणको दौरानमा रेणुका घाइते भएकी हुन्। उनको ब्युटी बोन भाँचिएका कारणले शल्यक्रिया गर्नुपर्ने भएको छ। महिला टोलीकी फिजियो आभासना राजभण्डारीका अनुसार आज नै उनको शल्यक्रिया हुँदैछ। उनको शल्यक्रिया ग्वारकोस्थित B&B अस्पतालमा हुने बताइएको छ। एसियन कपको तयारीका लागि बन्द प्रशिक्षणमा रहेकी रेणुकाले नेपालमा भदौमा हुने भनिएको महिला साफ च्याम्पियनसिप गुमाउने प्रबल सम्भावना छ। साफ च्याम्पियनसिप यही भदौ 13 देखि 25 सम्म आयोजना हुँदैछ। सर्बियन टेनिस खेलाडी नोभाक जोकोभिच विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। राउन्ड अफ 16 को खेलमा नेदरल्यान्ड्सका टिम भान रिजथोभनलाई 3-1 को सेटमा हराउँदै जोकोभिच क्वार्टर फाइनलमा पुगेका हुन्। रिजथोभन विरुद्धको खेल जोकोभिचले 6-2, 4-6, 6-1 र 6-2 ले जितेका छन्। करियरमा 21औं ग्रान्ड स्लाम उपाधिको खोजीमा रहेका जोकोभिचको अबको भिडन्त इटालियन खेलाडी यानिक सिनरसँग हुनेछ। 10औं वरियताका खेलाडी सिनरले राउन्ड अफ 16 मा स्पेनका कार्लोस अल्कारेजलाई 6-1, 6-4, 6-7 र 6-3 को सेटमा हराएका छन्। गैराती भएका अन्य खेलमा विजयी हुँदै बेल्जियमका डेभिड गोफिन र ब्रिटेनका क्यामरुन नोरी पनि क्वार्टर फाइनलमा पुगेका छन्। अब वेदर अपडेट।
अब अन्त्यमा हेडलाइन्स फेरि एकपटक। एसपीपीमा आफूलाई गैर जिम्मेवारी ढंगले जोडेको भन्दै प्रचण्डप्रति ओलीको आक्रोश। प्रधानमन्त्री देउबा देशलाई बर्बाद पारेर गठबन्धन मात्रै जोगाउन लागि परेको आरोप। विवाद उत्कर्षमा पुगेपछि जनता समाजवादी पार्टीले 3 मन्त्री फेर्यो। निर्णय नमान्ने बाबुराम भट्टराई समूहको चेतावनी। पूर्व प्रधान न्यायाधीश कार्की लगायत नागरिक अगुवाद्वारा अर्थमन्त्री शर्माको राजीनामा माग। निजगढ विमानस्थल बनाउँदा सर्वोच्चको आदेश ख्याल गर्न ध्यानाकर्षण। माओवादी बैठकमा नेताहरूको आचरणप्रति प्रश्न। घर बनाउन नसक्नेले समाज बनाउन नसक्ने टिप्पणी। अमेरिकाप्रति पार्टीको दृष्टिकोण प्रश्न पार्न माग। श्रीलङ्कामा इन्धन अभाव चरमोत्कर्षमा। तेलको मौजदात 1 दिनका लागि मात्रै। आजदेखि विद्यालयहरू बन्द। र राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान रेणुका घाइते। आजै शल्यक्रिया। भदौमा हुने भनिएको महिला साफ च्याम्पियनसिप गुमाउने सम्भावना। हवस् त इमेज न्युज अहिलेलाई सक्यो। इमेज न्युज तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा हेर्न सुन्न अनि पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।